Good morning, dear student. आज मैले सानो बच्चाहरूसँग इङ्ग्लिसमा कसरी कुरा गर्ने, उनीहरूको इङ्ग्लिसलाई चाहिँ कसरी बिल्डअप गर्ने र तिनीहरू सँगसँगै आफूले कसरी बोल्ने भन्ने कुराको छोटो छोटो सेन्टेन्सहरूको जुन मैले एउटा यहाँहरूसँग तयार गर्ने वाचा गरेको थिएँ, हजारवटा सेन्टेन्स, जसमध्ये आज म दोस्रो पार्ट 2 यसको लिएर आएको छु है त। धेरै लामो लामो हुन जान्छ भिडियो, त्यही भएर स्टार्ट गरौँ है त। गुड मर्निङ डियर गाइज। यो मैले लेखिदिएको पनि छु। म यहाँको बच्चाहरूसँग अङ्ग्रेजी कसरी कुरा गर्ने भन्ने भिडियोको दोस्रो भाग प्रस्तुत गर्नेछु। Here I will present the second part of the video on how to talk to children in English. Watch the video till the end. Okay, let's start. तपाईले कहिले झुट बोल्नु हुँदैन। यहाँनिर मैले सेन्टेन्सलाई रेस्पेक्टेड ओर्डरमा राखेको छु, किन बच्चासँग स्पेसली बोल्दा तिमी कहिले झुटो बोल्नु हुँदैन भन्ने कुरा हो। तर इङ्ग्लिसमा तिमी र तपाईँ दुइटै यु नै युज हुन्छ, त्यही भएर तपाईँ लेखेको हुन्छु यु सुड नेभर लाई। तिमी कहिले झुटो बोल्नु हुँदैन, तपाईँ कहिले झुटो बोल्नु हुँदैन। बाहिर नजानुस्। म चाहिँ बोल्दाखेरि तपाईँहरू पनि यसलाई रिपिट गर्नुस्। डोन्ट गो आउटसाइड, डोन्ट गो आउटसाइड। पानी परिरहेको छ, इट्स रेनिङ, इट्स रेनिङ। कार्यालयको लागि तयार हुनुहोस्। यहाँनिर तपाईँले मैले फरक फरक वर्डहरू राखिदिएको हुन्छु, त्यसलाई प्र्याक्टिस गर्नुहोस्। जस्तै कार्यालयको लागि तयार हुनुहोस्, गेट रेडी फर द अफिस। यहाँनिर तपाईँहरूले भन्न खोजेको एकैचोटि यहाँनिर म इलाबोरेट गरिदिन्छु अलिकति। जस्तै यो अफिसको ठाउँमा तपाईँहरूले चाहिँ जस्तै स्कुल या अन्य कुनै स्कुल, त्यसपछि हाउस, यसरी जुनसुकै वर्डहरू तपाईँहरूले यसो जस्तै गेट रेडी फर द हाउस, गेट रेडी फर द सिटी, सहर जानको लागि तयार हुनुहोस्। यसरी विभिन्न किसिमको लागि तपाईँहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ है त। बिहान सवेरै उठ्नुहोस्, गेट अप अर्ली मर्निङ, गेट अप अर्ली मर्निङ। अब ओछ्यानमा जानुहोस्। प्रायः जसो हामी सुत्न जाउँ भन्ने गर्छौँ, तर यो ओछ्यान जस्तै गो टु द बेड नाउ। अब ओछ्यानमा जानुहोस्, अब ओछ्यानमा जाउँ, अब सुत्न जाउँ। सुत्नलाई पनि गो टु बेड भन्ने गरिन्छ। धेरै ढिलो भयो, इट्स टु लेट, इट्स टु लेट। तपाईँमा धैर्यता हुनुपर्छ। यो धैर्यता भनेको धेरै इम्पोर्टेन्ट वर्ड हो। पेसेन्स भन्ने कुरा यो तपाईँहरूको बच्चालाई सिकाउनुपर्छ, सबैमा हुनुपर्छ। पेसेन्स भन्ने कुरा तपाईँमा धैर्यता हुनुपर्छ। यु मस्ट ह्याभ पेसेन्स। यहाँनिर यु सुड बी पेसेन्ट लेख्न पनि सकिन्छ, तर यु मस्ट ह्याभ पेसेन्स लेख्नुहोस् है त। जस्तै यु सुड बी पेसेन्ट लेख्नुपर्ने हुन्छ, तर यसलाई चाहिँ यु मस्ट ह्याभ पेसेन्स। यसलाई समात्नुहोस्, होल्ड इट, होल्ड इट। यसलाई समात्नुहोस्। म 5 मिनटभित्र फिर्ता आउनेछु। आई विल बी ब्याक विथिन 5 मिनट्स भनेर यसरी यसको लागि चाहिँ आई विल बी ब्याक विथिन 5 मिनट्स। अब तपाईँले जस्तै आई विल बी देयर विथिन 5 मिनट्स जस्तै थोरै यहाँनिर भनौँ है त। यसलाई चाहिँ प्र्याक्टिस गर्दा जस्तै I will be there within 5 minutes। यसरी पनि त म त्यहाँ 5 मिनटमा पुग्छु, म फिर्ता आउँछु, बी ब्याक, आई विल बी देयर। यस्तै विभिन्न सेन्टेन्सहरू तपाईँहरूले आफू जस्तो आई विल बी ब्याक विथिन 5 मिनट्स, आई विल बी देयर विथिन 5 मिनट्स, 10 मिनट्स, आई विल बी देयर फर एन आवर। यसरी तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। प्लिज मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
साथीहरूसँग सेयर गरिदिनु होला। मेरो भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब मलाई हेर्नुहोस्, लुक एट मी नाउ, लुक एट मी नाउ। आफ्नो बच्चालाई यता हेर, मलाई हेर, लुक एट मी नाउ यसरी भन्न सक्नुहुन्छ त? के तपाईँलाई यो थाहा छ? बच्चालाई के तिमीलाई थाहा छ? के तिमीलाई यो थाहा छ? What do you know this? Do you know this? Do you know this? मलाई थाहा छैन। I don't know. I didn't know. I don't know. मैले मेरो गृह कार्य ल्याउन बिर्सेँ। I forgot to bring my homework. विद्यार्थीले भन्न सक्ने कुरा जस्तो I forgot to bring my homework. यसको ठाउँमा I forgot to bring my wallet. जस्तै यहाँ विभिन्न यसरी तपाईँले यसलाई चाहिँ बनाउनु जस्तै I forgot सम्म bring लेख्दाखेरि my wallet, मैले मेरो पर्स ल्याउन बिर्सेँ, मैले मेरो मोबाइल ल्याउन बिर्सेँ जस्तै I forget मोबाइल MBL सर्टकट हो त। यसरी तपाईँ हामीले चाहिँ जे कुरा पनि धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ त। तिमी किन जवाफ दिँदैनौ? तिमी किन जवाफ दिँदैनौ? Why are you not answering? Why are you not answering? तपाईलाई के भयो? What happened to you? What happened to you? के भयो भनेको पास्ट हो, तिम्रो ह्यापेन्ड भयो। तिमीले आज के खायौ? तिमीले आज के खायौ? What did you eat today? अब यहाँनिर तपाईँले जस्तै तिमीले आज स्कुलमा के खायौ? What did you eat today in school? यसरी तपाईँले सेन्टेन्सहरूलाई थप्दै धेरै सेन्टेन्सहरू बनाएर मोर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जब प्र्याक्टिस गर्नुहुन्छ अनि तपाईँको इङ्ग्लिस इम्प्रुभ हुन्छ। तपाईँले बिहानको खाजा खानुभयो? डिड यु ह्याभ ब्रेकफास्ट? अब यहाँनिर ह्याभ भनेको खानासँग रिलेटेड वर्ड भएको कारणले ह्याभ लेखिन्छ। डिड यु टेक ब्रेकफास्ट भन्न पनि सक्नुहुन्छ, तर चाहिँ बेटर भनेको डिड यु ह्याभ ब्रेकफास्ट। ह्याभको ठाउँमा चाहिँ तपाईँले ह्याभको ठाउँमा टेक लेख्न सक्नुहुन्छ, तर चाहिँ बोल्दा ह्याभ नै बोल्नुहोस्, राम्रो वर्ड हुन्छ। डिड यु ह्याभ ब्रेकफास्ट? तिमीलाई कसरी चोट लाग्यो? हाउ डिड यु गेट हर्ट? तिमीलाई कसरी चोट लाग्यो? हाउ डिड यु गेट हर्ट? के तिमीलाई भोक लागेको छ? आर यु ह्याङ्ग्री? यहाँ आर यु ह्याङ्ग्री? आर यु थर्स्टी? आर यु टायर्ड? धेरै त्यस्ताहरू। के तिमीलाई थकाइ लागेको छ? आर यु टायर्ड? के तिमीलाई तिर्खा लागेको छ? आर यु थर्स्टी? यसरी धेरै सेन्टेन्सहरू यहाँहरूले आफै पनि बनाउन सक्नुहुनेछ। यहाँनिर सुप धेरै तातो छ, बच्चाहरूसँग रिलेटेड वर्डहरू छ सबै। सुप इज भेरी हट। सुप इज भेरी हट। आइसक्रिम धेरै चिसो छ। द आइसक्रिम इज भेरी कोल्ड। द आइसक्रिम इज भेरी कोल्ड। मसँग झगडा नगर। मसँग झगडा नगर। डोन्ट फाइट विथ मी। डोन्ट फाइट विथ मी। जस्तै अब यहाँनिर डोन्ट फाइट विथ योर ब्रदर, डोन्ट फाइट विथ योर सिस्टर, डोन्ट फाइट विथ योर फ्रेन्ड्स, यसरी धेरै सेन्टेन्सहरू बनाएर बोल्न सक्नुहुन्छ। तपाईलाई चोट लाग्न सक्छ। तपाईलाई चोट लाग्न सक्छ। यु माइट हर्ट। यहाँनिर अब यु माइट हर्ट, तिमीलाई चोट लाग्न सक्छ, तिमीलाई चोट लाग्न सक्छ भन्ने कुराहरू बच्चासँग बोल्दा आफ्नो गृह कार्य गर्न नबिर्सनुहोस्।
तिम्रो होमवर्क गर्न नबिर्स भने जस्तो वर्ड हो यो। डोन्ट फर्गेट टु डु योर होमवर्क। डोन्ट फर्गेट टु डु योर होमवर्क। डोन्ट फर्गेट टु डु योर होमवर्क। सँगै खेल, सँगै खेल खेलौँ। प्राय लेट्ससँग युज हुने वर्डहरू। लेट्स प्ले अ गेम टुगेदर। लेट्स प्ले गेम टुगेदर। सँगै खेल खेलौँ। यहाँबाट अलिकति पर सर्नुहोस्। जस्तै मुभ अ बिट फ्रम हियर। यो प्राय बस्दाखेरि गाडीहरूमा या कुनै बेन्चहरूमा ठाउँ अलिक थोरै पर सर्नुहोस् न। मुभ अ बिट भन्दा पनि मुभ अ बिट थोरै सर्नुहोस् भन्न खोजे हो। यहाँबाट नि फ्रम हियर है त। आफ्नो हात धुनुहोस्। आफ्नो हात धुनु। वास योर ह्यान्ड। खाना खानु अघि आफ्नो हात धुनुहोस्। यसरी यो बच्चाहरूको उसमा चाहिँ खाना खानु मैले वास योर ह्यान्ड मात्र भन्दा खाना खानु अघि आफ्नो हात धुनुहोस् बच्चालाई सिकाउनको लागि। जस्तै वास योर ह्यान्ड बिफोर इट। जस्तै खाना खानुभन्दा पहिले ब्रस गर। वास योर जस्तै टेक द ब्रस बिफोर इट। अलविदा भन्नुहोस्। से गुड बाई। से गुड बाई। आजको भिडियो यति नै। प्लिज सब्सक्राइब माई channel and support me by sharing my videos with your friends. Have a nice day. We will soon next video. Take care.